नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ। सिङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले कानून न्याय तथा संसदीय मामिला राज्य मन्त्री भानुभक्त ढकाल, भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीमा पद्मा आर्याल र स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्रीमा डाक्टर सुरेन्द्र यादवलाई नियुक्ति गर्नुभएको छ। नियुक्त हुने तीनैजना मन्त्रीले शुक्रबार नै शपथ लिनुभएको हो। सो सँगै मन्त्री परिषद 25 सदस्य भएको छ। संविधानमा मन्त्री परिषदको संख्या बढ़ीमा 25 सदस्य हुने कानूनी व्यवस्था छ। ढकाल र अर्याल नेपाल कम्युनिष्ट पार्टीका हुन् भने यादव संघीय समाजवादी फोरममा हुनुहुन्थ्यो। बंगलादेशमा पढ्ने नेपाली छात्रबारे विवाद अभिव्यक्ति दिएपछि साउन 8 गते तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएपछि उक्त मन्त्रालय मन्त्री विहीन थियो। प्रधानमन्त्री ओलीले कानून न्यायको जिम्मेवारी मोरङ क्षेत्र नम्बर 3 निर्वाचित ढकाललाई दिनुभएको छ। त्यस्तै भूमि व्यवस्था मन्त्री अर्याल यसअघि मन्त्री परिषदमा स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री हुनुहुन्थ्यो। सरकारले कृषि तथा भूमि व्यवस्था मन्त्रालयलाई फुटाएर भू व्यवस्था छुट्टै मन्त्रालय बनाई अर्याललाई जिम्मा लगाएको हो। शुक्रबार राष्ट्रपति कार्यालयमा शपथ लिएपछि नवनियुक्त मन्त्रीहरूले आजै पदभार समेत ग्रहण गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा संवैधानिक अङ्गमा नियुक्तिको हालको व्यवस्था नै त्रुटिपूर्ण र असफल साबित भएको बताउनु भएको छ। शुक्रबार प्रस्तावित प्रधानमन्त्री दीपक राज जोशीको नाम संसदीय सुनाई विशेष समितिबाट अस्वीकृत हुने संवैधानिक अङ्गमा नियुक्ति अघि संसदीय सुनवाई गर्ने पद्धति नै त्रुटिपूर्ण र असफल प्रमाणित भएको उहाँको दावी रहेको छ। प्रधान राप्रपाले विज्ञप्ति जारी गर्दै यस्तो व्यवस्थाले आउँदा दिनमा पनि संवैधानिक र राजनीतिक जटिलता सिर्जना गर्ने दावी गर्नुभएको छ। प्रचार विभाग प्रमुख मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रस्तावित व्यक्तिको योग्यता क्षमता र क्षमताको मूल्याङ्कन गर्ने र निर्णय गर्ने संसदीय सुनवाई समितिको क्षेत्राधिकार हो, तर संवैधानिक परिषदले सिफारिस गरेको व्यक्ति सुनवाई समितिबाट अस्वीकृत हुनुले संवैधानिक अङ्गमा नियुक्तिको पद्धति नै त्रुटिपूर्ण र असफल प्रमाणित भएको दावी गर्नुभएको छ। शुक्रबार संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको नाम अस्वीकृत गरेको थियो। सामुदायिक वन उपभोक्ता महासंघले सामुदायिक वन माथिको सम्पूर्ण अधिकार स्थानीय तहमा हुनुपर्ने माग गरेको छ। स्थानीय तहमा वन इकाई गठन गरी सामुदायिक वन अन्य वन व्यवस्थाको काम हुनुपर्ने महासंघको माग रहेको छ। सामुदायिक वन उपभोक्ता महासंघको प्रदेश 5 भुटोलमा शुक्रबार शुरू भएको पहिलो अधिवेशनमा बोल्दै महासंघका अध्यक्ष गणेश बहादुर कार्कीले वनमा डिभिजन वा निर्देशन लगायतका रूपमा राख्नै नहुने निर्देशन दिनुभएको छ। उहाँले त्यस्तो गरी आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभएको छ। वनको पुरानै संस्कारलाई जीवित राख्ने प्रयत्न भएमा भएको छ भने गम्भीर कुरा हो। उहाँले भन्नुभयो, वनमा पनि गणतन्त्र संहिताको अनुभूति हुनुपर्छ। वनलाई संहिता भन्दा बाहिरबाट व्यवस्थापन गर्न खोजिएको भन्दै त्यसो गरिए नेपालको वन एकदमै सकिने उहाँले जिकिर गर्नुभएको छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा जंगल मास्ने र अनियमितता गर्ने काम भइरहेको उहाँले आरोप लगाउनु भएको छ। वन उपभोक्ता महासंघले प्रादेशिक संरचना तयार गर्दै 22,000 समूहलाई सरकारले ल्याउन थालेको डिभिजन सम्बन्धी नीति विरूद्ध आन्दोलनमा उतार्ने चेतावनी दिनुभएको छ। प्रदेश नम्बर 2 र 3 पछि प्रदेश नम्बर 5 अधिवेशन गरिएको हो। कार्यक्रममा संघका पूर्व अध्यक्ष तथा तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे, प्रदेश नम्बर 3 अध्यक्ष विनोद सापकोटा, प्रदेश नम्बर 2 अध्यक्ष शोक शर्मा, महासंघका केन्द्रीय सल्लाहकार अप्सरा चापगाई, उपाध्यक्ष भीम प्रकाश खड्का, महासचिव भारती पाठक, सचिवालय सदस्य बसन्ती अधिकारी ठाकुर भण्डारी लगायतले बोल्दै वन जोगाउने जिम्मा समुदायमा छाड्न आग्रह गर्नुभएको छ। बुटोलमा भएको प्रदेश नम्बर 5 अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ भने प्रदेश नम्बर 5 3,998 सामुदायिक वन छन् भने जसमध्ये वनबाट करिब 670 प्रतिनिधि अधिवेशनमा सहभागी हुने
आयोजकले जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको आयोजनामा स्याङ्जाको गल्याङ बजारमा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा स्याङ्जाका प्रमुख जिल्ला अधिकारी कुशरी निरौलाले सरकारले ल्याएको समृद्ध नेपाल खुशी नेपालीको अवधारणा पूरा गर्न प्रत्येक नेपालीको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। उहाँले जिल्लाका विकास निर्माणका काम शान्तिपूर्ण सुरक्षा जस्ता सँग जोडिएको बताउँदै जनता सचेत भएर समृद्ध नेपाल खुशी नेपाली धेरै टाढा नरहेको दावी गर्नुभएको छ। निरौलाले नेपाली समाजमा रहेर जो कोही पनि कानून भन्दा माथि उठ्न नखोज्दैछ भने त्यसलाई कानूनको दायरामा ल्याउनु सबैको दायित्व अन्तर्गत पर्ने तर्क गर्दै कानूनको उल्लङ्घन गर्नेलाई छिटो भन्दा छिटो कारवाही गर्ने बताउनु भएको छ। उहाँले गम्भीर अपराध र फौजदारी अभियोगलाई स्थानीय स्तरमै मिलाउन नहुनेमा सचेत गराउँदै त्यस्ता घटनाको कानूनी उपचार खोज्न सुझाव समेत दिनुभएको छ। निरौलाले समाजमा नालायक काम गर्नेहरूलाई लुकाएर राख्न नहुने सुझाव दिँदै त्यस्ता क्रियाकलापलाई सार्वजनिक गरेमा अन्य अवाञ्छनीय क्रियाकलापमा कमी आउने बताउनु भएको छ। फरक प्रसङ्गमा उहाँले जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय स्तरमा स्थानीय विपद व्यवस्थापन समितिहरू रहेको भन्दै अकस्मात हुने विपद व्यवस्थापनका लागि आवश्यक औजार तयारी अवस्थामा राख्न सबैलाई अनुरोध समेत गर्नुभएको छ। कार्यक्रममा कल्याङ नगरपालिकाका प्रमुख उपराज अधिकारीले कानून भन्दा सचेतना ठूलो भएको भन्दै जनता सचेत भएमा समाजमा कुनै पनि आपराधिक गतिविधि नियन्त्रण हुने बताउनु भएको छ। अधिकारीले कल्याङ नगरपालिकाले छुर्पी खाउ सुर्ती भगाऊ भन्ने उद्देश्यका साथ अबको केही महिनाभित्र गल्याङलाई सुर्ती निषेधित क्षेत्र बनाउने बताउनु भएको छ। कार्यक्रममा कालीगण्डकी गाउँपालिकाका प्रमुख खिमबहादुर थापाले लागू पदार्थ दुर्व्यसन र चुहा तासले गाउँ गाउँमा विकराल स्थिति सिर्जना गरेको भन्दै यसको रोकथाममा सबैले ध्यान दिनुपर्ने आवश्यक रहेको बताउनु भएको छ। उहाँले कालीगण्डकी गाउँपालिका अन्तर्गतका प्रत्येक विद्यालय बिहान 9:30 बजेबाट कम्तीमा पनि 10 मिनट विद्यार्थीहरूलाई नैतिक आचरण सहितको प्रवचन दिने गरेको भन्दै यस्ता क्रियाकलापले विद्यार्थीमा खराब नकारात्मक वा आचरणमा कमी आउने विश्वास व्यक्त गर्नुभएको छ।
उहाँले कतिपय ग्रामीण क्षेत्रमा चल्ने सवारी साधनले यात्रु कोचेर ल्याउने प्रहरी चौकी आएपछि झरालले चौकी कटेपछि फेरि कोच्ने प्रवृत्तिले सड़क दुर्घटनामा कमी नआउने दावी गर्नुभएको छ। कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी निकोपाका नेता पुण्य भूषाल, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि गुरूप्रसाद भट्टराई, गल्याङ उद्योग वाणिज्य संघका अध्यक्ष लेखनाथ भट्टराई लगायतले बोल्नु भएको थियो। कार्यक्रममा सहभागीहरूले लागू पदार्थ दुर्व्यसन, चुवा तास, बाँदर आतंक, सड़क तथा यातायात बजार व्यवस्थापन, जातीय छुवाछुत तथा सामाजिक विभेद, सुरक्षा, सवारी झैझगडा, रामजीको पुल संरक्षण, अवैध ढुङ्गा खेती तथा बालुवा उत्खनन प्रमाण पत्रमा नाम सच्याउने विषय, विभिन्न अप्रदागिक गतिविधिसँग सम्बन्धित प्रश्न उठेको थियो। सहभागीहरूले गरेको प्रश्नको जवाब दिँदै जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख तथा प्रहरी उपरीक्षक जयराम सापकोटा र प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाले उत्तर दिनुभएको थियो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख तथा प्रहरी उपरीक्षक जयराम सापकोटाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत मन्तव्य उडा प्रहरी कार्यालय वालिङका प्रमुख शंकर आचार्यले र कार्यक्रमको सञ्चालन गल्याङ एफएमका स्टेशन म्यानेजर केपी खनाली गर्नुभएको थियो। मुस्कान सहितको प्रहरी जानु पर्यो भन्ने वास्तवमा हो। हामीले सबै प्रहरीलाई तपाईँको कार्यमा हाम्रो कार्यमा आउने सम्पूर्ण सेवाकर्मीसँग गर्ने व्यवहारका बारेमा प्रशिक्षित गरिसकेका छौँ। कस्तो व्यवहार हुनुपर्छ उहाँहरूले प्रहरी कार्यमा छिरिसकेपछि उहाँले पाउने सम्पूर्ण सेवा सुविधाहरू हाँसी हाँसी दिनुपर्दछ। नकि गाली गर्नु गरेर कोही पनि प्रहरी होइन, सत्र त्यो के अरे 2017 सालको प्रहरी होइन। अब अहिले धेरै कुराहरू परिवर्तन हुँदै आयो। अब लोकतान्त्रिकबाट थाहा मान्छेले आफ्ना कुराहरू ढुक्कसँगै भन्न पाउने, बोल्न पाउने कुराको सुनिश्चितता छ। त्यही प्रहरी कार्यालयमा आइसकेपछि उहाँको समस्या के हो त्यो प्रहरीमा बसेको ड्युटी अफिसरले कुरा सुन्नुपर्छ। उहाँको समस्या तुरुन्त समाधान गरिनुपर्छ। ऊ कस्तो समस्या परेको छ त्यो प्रहरीलाई थाहा हुन्छ। त्यसैले त्यसमा कुनै पनि कमी कम्ती हुन नपाओस् भनेर हामीले तालिम दिएको छौँ सम्पूर्ण प्रहरीलाई। मुस्कान सहितको प्रहरीसँग नेपालका 72,000 प्रहरीले सबैले तालिम पाएका छन्। त्यसैले यदि त्यस्तो कुनै प्रहरीबाट दुर्व्यवहार भएको छ, गुनासाहरू सुनिएका छैनन् भने त्यो कुरा मसँग चाहिँ आओस्। अब मैले थाहा पाइनँ त कसो के लाग्छ मसँग आइपुगोस् त्यो कुराहरू र मेरो यहाँको एसपीको नम्बर यहाँहरूसँग सकि छैन छैन भने टिप्नुहोस् 98560 75555 हो। यहाँ जो एसपी सभा आए पनि उहाँले बोक्ने नम्बर त्यही हो। प्रहरीसँग कुनै पनि गुनासो कुनै प्रहरीले तपाईँहरूको सेवा गरेको कुरा सुनेन, दुर्व्यवहार भयो, आर्थिक लेखा देखा गर्ने प्रयास गर्यो लगायतका दुईजना किसिमका गुनासाहरू छन् भने मलाई फोन गर्नुहोस्, म कार्य गर्ने ठाउँमा छु, म कार्य गर्छु। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित गल्याङ सामुदायिक सिकाई केन्द्रलाई सूचना मैत्री बनाउने अभियान अन्तर्गत एक कार्यक्रमका बीच सूचना प्रविधि मैत्री बनाउनका लागि कम्प्युटर इन्टरनेट सहितको सेवा शुभारम्भ भएको छ। शुक्रबार सिकाई केन्द्रलाई सूचना प्रविधि मैत्री बनाउनुको साथै नवनिर्वाचित कार्य समितिको पदस्थापन कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि भूपराज अधिकारले समाजमा रहेको अज्ञानताले अत्यन्त विभिन्न खालका कार्यहरू गराउने बताउँदै त्यसको अन्त्यका लागि सबै एकजुट भएर लाग्नु पर्नेमा जोड़ दिनुभएको छ। उहाँले भन्नुभयो जबसम्म सिकाई प्रभावकारी हुँदैन तबसम्म समाज परिवर्तन नहुने बताउँदै समाजमा देखिएका विकृति विसंगतिको अन्त्यमा सबै एक भएर लाग्न समेत आग्रह गर्नुभएको छ। उहाँले सिकाई केन्द्रले नयाँ नयाँ कार्यक्रम लिएर गाउँ गाउँमा जानुपर्ने बताउँदै समाज रूपान्तरणमा सिकाई केन्द्रले महत्वपूर्ण भूमिका खेल्ने बताउँदै विद्वानहरूको सहभागिता रहेको केन्द्रले अगाडि बढ्न समेत सुझाव दिनुभएको छ। कार्यक्रममा आफू र नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
कार्यक्रममा अहिलेका युग सूचना र प्रविधिको युग भएकाले हरेक नागरिकले सूचना प्रविधिलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने बताउँदै समाजको विकास निर्माण अभियानमा नगरपालिकाले आत्मालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले विचारले मानिसलाई परिवर्तन गर्नुपर्ने बताउँदै राजनीतिक भन्दा माथि उठेर समाजको विकाससँगै एक भएर लाग्ने बेला आएको कुरामा जोड दिनुभएको छ। केन्द्र दलिङ नगरपालिका तीन सेङ्गा स्थापित 2062 सूचना प्रविधि मैत्री तथा नवनिर्वाचित पदाधिकारीलाई पदस्थापना कार्यक्रम मिति 2075/04/18 गते शुक्रबार स्थान भानुभक्ता आज हामी जति फुक्दै जान्छौँ नि जति हाम्रो दिमाग फुक्दै जाँदा त्यति धेरै काम पनि हुने राम्रो पनि हुन्छ। अब बनाउनु पऱ्यो ल आओ तपाईँले छलफल गर्नुहोस् मलाई पनि महिनामा एकचोटि बोलाउनुहोस् के होइन तपाईँले मलाई बोलाउँदा पनि सम्मान हुन्छ बोलाउनु छलफल गरौँ कतिपय कुराहरू मैले पनि भनौँला यो कुरा मैले आग्रह गर्न खोजेँ यहाँहरूसँग अनुरोध गर्न खोजेँ होइन हामीलाई सिकाइ केन्द्रलाई सरले कसरी सोच्नु भयो होला भने यो कुरा हटाइदिनुहोस् म एकदम सबभन्दा मेरो सहयोगी हातको रूपबाट आज सोचेँ अरू सरहरू टिचरहरू पनि छुट्नु भएको छ हाम्रो चाहिँ बौद्धिक वर्ग पनि समेट्नुहोस् मलाई त्यसरी आग्रह बोलाउनुहोस् ल ल्याउनुहोस् तपाईँहरूको कार्यक्रम के छ हामी जति फुक्दै जान्छौँ नि जति हाम्रो दिमाग फुक्दै जाँदा त्यति धेरै काम पनि हुने राम्रो पनि हुन्छ। नगरपालिकाले हाम्रो प्रमुख काम भनेको चेतना दिने हो तपाईँले प्रमुख कामको संस्थामा तपाईँहरू हुनुहुन्छ जब मान्छे चेतनशील हुँदैन नि तपाईँले एक झोला पैसा हालिदिनुहोस् गोजीमा अब मैले कहीँ कहीँ सुन्छु नि प्रविधि युक्त बनाउने मान्छे पहिला बुझेकै छैन के अरे प्रविधि युक्ति बनाउने प्रविधि युक्त बनाउँदा चेतना दिनु पऱ्यो गाउँमा जाँदा मान्छे अब मान्छे यति कमजोर स्थितिमा हुनुहुन्छ बजारमै पनि मान्छे यति कमजोर छ अब प्रविधि युक्त बनाउने भनेर मेसिनरी कुरा मात्रै गरेर भएन त्यसलाई चलाउने मिलाउने व्यवस्थापन गर्ने भनेको चेतना हो नगरपालिकाको प्रमुख काम पनि हामी पहिला चेतना युक्त कामको यस्ता संस्थालाई अपग्रेड गर्छौँ त्यसपछि हामी प्रविधिमा प्रवेश गराउन खोज्छौँ त्यसपछि उनीहरूलाई अनुदानका पुँजी र बाह्य लोनका पुँजीहरूको पुँजी जुटाइदिने गर्छौँ अनि हामी उत्पादित वस्तुहरूलाई बजारीकरण गर्न पनि नगरपालिकाले त्यसलाई योजना बनाइदिन्छौँ र थप काममा पनि हामी लाग्छौँ र यहाँ सबै सरहरू हुनुहुन्छ सरहरूलाई अब धेरै कुरा कार्यक्रममा कल्याण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेले सिकाए भन्ने कुरा जहाँ जहिले पनि हुने भएकाले समाजको माग र आवश्यकतालाई ध्यान दिएर अगाडि बढ्नु पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिका सामाजिक शाखा अधिकृत थानापति नेउपानी गल्याङ बहुमुखी क्याम्पस प्राध्यापक संघ इकाई सभापति ऋषिराम भण्डारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नवनिर्वाचित कार्य समितिलाई प्रमाण पत्रले सम्मान गरिएको थियो। गल्याङ सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य संस्थाका सदस्य कुलबहादुर विश्वकर्माले र कार्यक्रमको सञ्चालन गल्याङ सामुदायिक सिकाइ केन्द्रका सचिव टिकाराम अधिकारीले गर्नुभएको थियो। प्रमुख अग्नि प्रसाद पोसेजीलाई पनि म हार्दिक अनुरोध गर्दछु र हामी कार्यक्रमको अन्तिम समय सामुदायिक वन उपभोक्ता महासंघ वालिङद्वारा वडा नम्बर 1 र 2 लाई समेटेर वडा स्तरीय वन उपभोक्ता महासंघको समिति गठन गरेको छ।
एक र दुई गरी दुईवटामा रहेका सामुदायिक वन उपभोक्ताका पदाधिकारीहरूको सहभागितामा 9 सदस्य समिति गठन गरेको छ। समितिको अध्यक्षमा घनश्याम काफले, उपाध्यक्षमा रूपा काफले, सचिवमा उमाकान्त रेग्मी, महासचिवमा नवीन काफले, कोषाध्यक्षमा सुरेन्द्र काफले रहनु भएको छ भने सदस्यहरूमा सविता खाँट, धनप्रसाद काफले, हिरादेवी ढुङ्गाना, रामप्रसाद काफले रहनु भएको छ। कार्यक्रममा बोल्दै वडा नम्बर 1 का अध्यक्ष, नगर प्रवक्ता तथा सामुदायिक वन उपभोक्ता महासंघका प्रदेश प्रतिनिधि केदार काफले वन हाम्रो धन भएकाले वनलाई उचित व्यवस्थापन र प्रयोगमा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। नवगठित समितिले सामुदायिक वन तथा उपभोक्ताहरूको हितका पक्षमा कदमहरू चाल्ने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रमहरूमा सामुदायिक वन उपभोक्ता महासंघका प्रदेश प्रतिनिधि ऋषिराम काफले, मधु कोइराला वडा सचिव, बुद्धिसागर पङ्गेनी लगायतले बोल्नु भएको थियो। सामुदायिक वन उपभोक्ता महासंघ ग्वालिङका अध्यक्ष कमल गैरेले अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सीता काफले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।